करिब दुई हप्ताको गुप्तवासपछि आज हामी बाहिर निस्केका छौँ। दुई हप्ता जति यो कोरोनाको प्रकोपले गर्दा बाहिर निस्किन पाइएन, तर अझै पनि बाहिर निस्किने समय त भइसकेको छैन। तर अब ग्रोसरी किन्न जानुपर्ने भएर बाध्यवश बाहिर निस्कियो आज। अब आज पनि सडकमा मानिसहरूको आवागमन निकै कम छ। मौसम केही क्लाउडी छ आज, त्यही भएर मानिसहरू धेरै देखिँदैनन्। र यो कोरोना हाम्रो मात्र समस्या होइन, यो विश्वव्यापी रूपमा एउटा प्रकोपको रूपमा देखा परेको छ। त्यसकारण आफू मात्र भित्र बस्न पऱ्यो भनेर दुःख मान्नुपर्ने अवस्था छैन। हामी पनि काममा नगएको करिब दुई हप्ता भइसक्यो र अब काम कहिले सुरु हुने हो कुनै ठेगान छैन। र यस्तो अवस्थामा अब हामी आत्तिएर पनि भएन, सबैजना धैर्य हुन पऱ्यो, संयम राख्नु पऱ्यो। डक्टरहरूले, मेडिकल पर्सनहरूले सिफारिस गरे अनुसार घरमा आइसोलेसनमा बस्नु नै सबैभन्दा राम्रो उपाय हो यतिखेर। अब यत्रो व्यस्त हुने सडक पनि हिजो आज सुनसान छ। मानिसहरूलाई चाहिँ आफ्नो स्वास्थ्यको सुरक्षा गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो कुरामा चाहिँ मानिसहरू निकै सचेत भएको जस्तो देखिन्छ। र अब ग्रोसरी किन्न जाँदा पनि अलिकति होस पुर्याउनु पर्ने हुन्छ सबैजनाले। सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो सोसियल डिस्टेन्सिङ अर्थात् इन्डिभिजुअल डिस्टेन्सिङको कुरा। हामी करिब दुई मिटर जति बसेर चाहिँ सपिङ गर्नुपर्ने, सेनिटाइजर युज गर्ने, मास्कको प्रयोग गर्ने, आफ्नो व्यक्तिगत सुरक्षामा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। अब यो फेरि एउटा व्यक्तिको कुरा भएन, एउटा व्यक्तिबाट सयौँ हजारौँ व्यक्तिमा पनि सङ्क्रमण हुन सक्ने हुँदा आफ्नो र आफ्ना वरिपरि भएका सम्पूर्ण मानिसहरूको सुरक्षाको निम्ति भए पनि हामी होसियार हुनुपर्ने हुन्छ। अब हेर्नुहोस्, अब यत्रो यात्रा गरियो, मानिसहरू खासै देखिएका छैनन्। मानिसहरू आफ्नो स्वास्थ्य सुरक्षामा कति सचेत छन् भन्ने कुरा योबाट थाहा हुन्छ। मान्छेहरू सबै आफ्नो घरभित्र बन्द भएर बसेका जस्ता देखिन्छन्। एकाध मानिसहरू शारीरिक तन्दुरुस्तीको लागि दौडिरहेका, कोही हिँडिरहेका भेटिन्छन्। तर सामान्यतया मानिसहरू अझै पनि घरभित्रै बसिरहेका छन्, जुन आजको आवश्यकता पनि हो र गर्नुपर्ने पनि त्यही हो। हामीहरू त चाह्यौँ भने कोरोना जस्तो महामारीलाई पनि परास्त गर्न सकिन्छ। र मानिसहरूको सचेतना र प्र्याक्टिसमा पनि त्यो गर्न सकियो भने पक्कै पनि हामी चाहिँ कोरोनालाई चाहिँ जित्न सक्छौँ। मानिसहरूले त्यसको लागि प्रयास गरिरहेका छन् र अब हामी पनि निकै सचेत छौँ र हामी छिटो गएर छिटो आउने योजना अनुसार अगाडि बढिरहेका छौँ। र सबै साथीहरू जो जो जहाँ जहाँ हुनुहुन्छ सचेत रहनु होला। आफ्नो स्वास्थ्य र आफ्ना वरिपरि आफन्त, आफ्नो साथीभाइ, सम्पूर्ण जनताहरूको स्वास्थ्यको लागि चाहिँ यति कुरा याद गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।